मान्छेहरूलाई कि डिसिजन लिन कति सजिलो हुन्छ नि त। लाइक कोही मान्छेलाई चाहिँ डिसिजन लिन झट्टै लिइहाल्छ, कोहीलाई चाहिँ एकदम गाह्रो हुन्छ नि त। अनि पछि मलाई चाहिँ गाह्रोमा पर्छु कि म चाहिँ लाइक डिसिजन लिने भनेपछि एकदमै गाह्रो लाग्ने हुन्छ नि। त्यो दुईवटा डटपेन किन्दाखेरि पनि कालो र निलो लिनलाई पनि मलाई धेरै सोचिराख्नुपर्छ कि कुन चाहिँ लिउँ भनेर डिसिजन लिनै गाह्रो पर्छ कि। स्कुल सकेको थियो कि एसएलसी सकेको थियो, अनि पछि त्यतिखेर अब 3 महिनाको बिदा के गर्ने, अनि पछि के सिरिजहरू हेर्न थालेँ, गेम अफ थ्रोन यिनीहरू सिरिजहरू हेरेँ। अनि पछि बुकहरू पनि थुप्रै पढ्थेँ कि। मलाई चाहिँ जहिले पनि क्यामेरा अगाडिको भन्दा पनि बिहाइन्ड द सिनको चाहिँ सिनहरू एकदम मनपर्छ कि। जस्तै अब जेसुकै एउटा मुभी होस्, जेसुकै सिरिजहरू होस् न, त्यसमा सबभन्दा ठुलो हात भनेको क्यामेरा पछाडिको मान्छेहरूको हुन्छ नि त। अनि पछि के पछाडि त्यो सिरिजहरू बन्नलाई पनि त्यो के राइटरको भिजनै चाहिन्छ जस्तो लाग्छ कि मलाई चाहिँ। अनि पछि राइटरको भिजन बिना चाहिँ केही पनि बन्दैन जस्तो लाग्छ। अनि त्यस्तै लाग्थ्यो। अनि पछि त्यस बुकहरू पढ्दै पनि मलाई अनि खोज्दै गएँ कि नेपालमा पनि कस्तो कस्तो बुकहरू पाउँछ भनेर पढ्दै गएँ। के बुद्धिसागरको कर्णाली ब्लुज पढेँ। अनि पछि त्यसपछि सबभन्दा रमाइलो लाग्यो चाहिँ मलाई के सुबिन भट्टराईको समर लभ पढ्दाखेरि चाहिँ एकदमै रमाइलो लागेको थियो कि। जुन हुन्छ नि त्यो पढ्दाखेरि इमेजिनरीमा त्यो क्यारेक्टरहरू प्ले हुने के, त्यो हुँदाखेरि चाहिँ लास्टै रमाइलो लाग्यो। अनि पछि मलाई पनि लेख्न मन लाग्यो कि। लाइक अब लेख्न मन लाग्यो भन्दैमा बुककै लेख्न मन लागेको चाहिँ होइन, त्यतिखेर चाहिँ सोचेको थिएँ कि सानोतिनो स्टोरी लेखौँला, अनि पछि के 1-2टा कोट्स लेखौँला, यस्तै सोचिआएको थिएँ। अनि पछि लेख्थेँ पनि। अनि पछि के कलेज सुरु भयो कि। अनि पछि कलेज सुरु भयो, अनि त्यही साथीहरूको बिचमा हुन्थेँ। अनि पछि कलेज जाँदाखेरि पनि अझ एउटा रमाइलो स्टोरी भन्नु पर्दाखेरि चाहिँ के सबैजनाको एउटा डिसिजन थियो कि। लाइक म साइन्स पढेर यता के डक्टर बन्छु, इन्जिनियर बन्छु, कोही म्यानेजमेन्ट पढेर बिबिए जोइन गरेर ब्याङ्कमा काम गर्छु, यस्तो डिसिजन थियो कि सबको। लाइक अनि पछि अब मेरो चाहिँ के पनि डिसिजन थिएन, म चाहिँ साथीहरूकै लैलैमा। अनि पछि लैलैमा गएँ। अनि के लैलैमा गएँ, म्यानेजमेन्टै जोइन गरेँ। अनि पछि म्यानेजमेन्टै जोइन गरेपछि अनि पछि त्यतिखेर पनि म क्वेट्सहरू चाहिँ लेख्थेँ कि। अनि पछि त्यही क्वेट्सहरू लेखेको साथीहरूलाई देखाउँथेँ। अनि पछि साथीहरूलाई पनि मन पर्थ्यो कि त्यो क्वेट्सहरू चाहिँ। अनि पछि साथीहरूलाई पनि त्यो क्वेट्स मन पर्थ्यो। अनि त्यस्तै लेख्दा अब साथीहरूलाई पनि मन पर्न थाल्यो। अनि पछि एउटा फर्मेट बनायो कि। अनि पछि त्यो फर्मेट बनाएपछि अनि पछि नोभेल लेख्न थाल्यो। त्यस्तै लेखिराखेँ, नोभेल लेख्दा त्यस्तै 10,000 to 15,000 वर्ड्स मैले लेखेँ होला त्यो नोभेलमा त्यतिखेर। अनि पछि त्यतिखेर मैले त्यही नोभेलको कन्सल्ट गर्नको लागि चाहिँ एउटा त्यो म्यागजिनमा के आर्टिकल लेख्ने दाइ थियो कि। अनि पछि मैले त्यो दाइसँग कन्सल्ट गरेँ। अनि पछि त्यो दाइले मलाई भने कि अहिलेदेखि के तिमीले यो के सानो स्टोरीहरू लेखेर तिमीले न्युज पेपरमा दिन थाल्यो भने चाहिँ तिमीलाई पछि बुक निकाल्नलाई सजिलो हुन्छ भने कि। अनि पछि म गएँ, अनि के एउटा आर्टिकल लेखेँ छोटो। अनि पछि के मनमा धेरै त्यो के आश के हुन्छ नि, लाइक के म त्यो आर्टिकल पनि दिन्छु, अनि पछि मेरो आर्टिकल मन परेपछि मेरो बुक पनि मनपर्छ होला त्यो पब्लिकेसनलाई भनेर म गएँ, एउटा पब्लिकेसन हाउसमा गएँ। अनि पछि मैले मेरो आर्टिकल दिएँ कि। अनि पछि त्यो एडिटरले मेरो आर्टिकल चाहिँ पढ्दा पनि नपढिकन हातले सिधै उता राखिदियो कि, साइडमा राखिदियो। अनि पछि साइडमा राखिदियो। अनि पछि के अनि एडिटरले मलाई त्यो साइडमा राखेपछि अनि एडिटरले अहिलेको टाइममा पनि कहाँ हातले लेखेर राइटर बन्छ र भने कि। अनि पछि त्यो कुराले मलाई एकदमै त्यो गरे कि इम्प्याक्ट पाऱ्यो कि। लास्टै रिस उठिएको थियो। अनि पछि घर आएँ, त्यो आर्टिकल लेखेको च्यातेर फाल्दिएँ। अनि पछि त्यो मैले लेखेको म्यानुस्क्रिप्ट पनि खाटभित्र फाल्दिएँ कि रिसले। अनि पछि भित्र फाल्दिएँ। त्यसपछि कि यस्तो राइटर साइटर बनेर केही पनि कामै छैन जस्तो लाग्न थाल्यो कि। अनि पछि त्यसपछि एउटा काम खोजेँ, अनि काम गर्न गएँ। लाइक एउटा अफिसमा ठिकै थियो, काम थियो, स्यालेरी आइया हुन्थ्यो मन्थली, त्यहाँ ठिकठाकै भइरहेको थियो। अनि पछि साइड इन्कम पनि ठिकठाकै थियो त्यतिखेर। अनि पछि 6 महिना जति त रमाइलो लागेको थियो त्यहाँ काम गर्दाखेरि पनि, स्यालेरी आइ नै रहेको थियो। अनि पछि के साइड इन्कम पनि ठिकठाकै भइरहेको थियो। अनि
त्यसपछि चाहिँ अनि त्यो के सोच आउन थाल्यो कि कति अरूको काम गर्ने, काम जति सधैँ मैले गर्नुपर्ने, अनि पछि राम्रो सधैँ हाकिमलाई हुने, अनि पछि त्यस्तो सोचहरू आउनु थाल्यो। अनि पछि कति गर्नु अर्काको काम लाग्यो कि, अनि पछि केही गर्नुपर्छ भन्ने लाग्यो। तर मसँग डिसिजन चाहिँ केही पनि थिएन। त्यही डिसिजन लिन नसकेर मैले त्यस्तै अलमोस्ट 1 वर्ष चाहिँ त्यहाँ काम गरेँ होला। अनि 1 वर्ष त्यहाँ काम गरेपछि एउटा इभिनिङ त म घर आएँ, स्यालेरी लिएर आएँ। अनि पछि ममलाई भोलिदेखि काममा जाँदिनँ भनेर मैले स्यालेरी दिदिएँ ममलाई। मम चाहिँ मलाई एकैचोटि ट्वाल्ल परेर हेर्नुभयो नि त, लाइक अब छोरा काम गरिरहेछ, अब एकैचोटि आएर भन्छ कि भोलिबाट काममा जाँदिनँ। अनि पछि मम्मीको त्यही क्वेसन चाहिँ थियो होइन फेसमा, तर ममले क्वेसन चाहिँ गर्नु भएन कि। अनि पछि काम छोडेको 1 महिना जति त आनन्दले चिलमै बितिआएको थियो। अनि त्यसपछि अब के गर्ने भनेर सोच आयो, तर डिसिजन केही पनि थिएन। अनि पछि त्यही अनि पछि डिसिजन केही थिएन। अनि तर त्यो दिनभर बितेको पलहरू लेख्न थालेँ कि मैले त्यसमा, त्यो फेजमा चाहिँ। अनि पछि त्यतिखेर लेखिआएको थिएँ। त्यो लेख्दा फेरि मलाई त्यो एकैचोटि त्यो एडिटरले भनेको याद आयो कि हातले लेखेर पनि कोही राइटर हुन्छ भन्ने आयो कि। अनि पछि फेरि रिस उठ्यो। अनि पछि यस्तो राइटर हुन्छ फेरि च्यातेर फाल्थेँ मैले त्यो सबै। अनि पछि त्यही रिसमा बसन्तपुरतिर घुमिएको थिएँ कि। अनि पछि बसन्तपुरतिर घुमिएको थिएँ। अनि फेरि त्यतिखेर स्कुलको साथीहरू भेट्यो कि। अनि पछि स्कुलको साथीहरू भेट्यो। अनि पछि उनीहरूसँगै त्यतिखेर पुनिल ट्रेक जाने चाहिँ प्लान बन्यो कि। अनि पछि पुनिल ट्रेक जाने प्लान बन्यो। अनि पछि अब केही भएको छैन, केही गर्न सकेको छैन, जाउँ न त ट्रेकै भनेर त्यो चाहिँ डिसिजन गरेँ। अनि पछि ट्रेक गएँ। अनि पछि ट्रेक गएपछि ट्रेक चाहिँ एकैचोटि चाहिँ अब हाम्रो चाहिँ रातिको यात्रा सुरु भयो कि बसमा रातको यात्रा सुरु भयो। अनि पछि हामी नयाँ पुल पुग्दाखेरि अझ पनि रातै थियो कि, लाइक हुन चाहिँ बिहान भइसकेको थियो तर सनराइज भएको थिएन कि। अनि पछि तर त्यतिखेर लकले साथ दिएर होला, त्यतिखेर एउटा चिया पसल चाहिँ खुल्ला थियो कि। अनि पछि हामी त्यहाँ चिया पिउनको लागि गयौँ। अनि पछि चिया पिउँदै अनि चिया पिएर बाहिर निस्किँदाखेरि एकजना साथीले ठ्याक्क भनेछ कि ल चिया पिउँदै सनराइज भइसकेछ भनेछ। अनि पछि मेरो फर्स्ट ट्रेक थियो कि पुनिल। अनि पुनिल फर्स्ट ट्रेक थियो। मेरो आश चाहिँ के थियो भने चाहिँ ट्रेक जहाँबाट स्टार्ट हुन्छ त्यहीँबाट माउन्टेनहरू देख्छ भन्ने चाहिँ मेरो आश थियो कि। तर हामी डाँडाको यति कापमा रहेछ कि त्यो माउन्टेन जति सबै त्यहाँ पहाडको पछाडि लुकेर बसिएको थियो कि। अनि पछि पहाडको पछाडि लुकेर बसिएको थियो। अनि हाम्रो फेरि त्यहाँबाट बोलेरोको यात्रा सुरु भयो कि। अनि बोलेरोमा हामी उल्लेरीतर्फ जाँदैथ्यौँ। अनि पछि उल्लेरी जाँदै हामीले त्यही गाडीबाट अगाडि हिमाल देख्यो कि एउटा ठुलो। अनि पछि अगाडिबाट ड्राइभरले भन्यो कि यो हिमाल चाहिँ माछा पुच्छ्रे हो भनेर। त्यो माछा पुच्छ्रेलाई देखेपछि त्यतिखेर जुन त्यो रातभरको त्यो थकान जति सबै हटेको थियो कि। अनि पछि उल्लेरी पुग्यो। अनि उल्लेरीबाट फेरि ट्रेक सुरु भयो। त्यो ट्रेक सुरु भएपछि अनि पछि त्यहाँबाट चाहिँ मैले हरेक चिजलाई निहालेर हेर्न थालेँ कि, लाइक अब जङ्गल घना छ होइन, त्यही पनि त्यो रुख चाहिँ एक्लै उभिएको छ, झर्ना कलकल बगिरहेको छ तर एक्लै बगिरहेको छ। अनि पछि त्यसपछि हामी अनि पछि तिनीहरू त्यसरी त्यो रुख एक्लै उभिएको छ, झर्ना एकल बगिरहेको छ, त्यो त्यसरी बग्न सक्छ भने म चाहिँ किन एक्लै अगाडि बढ्न सक्दैन भन्ने सोच आयो कि। तर त्यो सोच आए पनि अब गर्ने चाहिँ के, मसँग केही पनि डिसिजन थिएन कि। यस्तो सोच्दै घोडेपानी पुग्यो। अनि पछि घोडेपानीबाट भोलि बिहानको ट्रेक चाहिँ पुनिल थियो। अनि पछि पुनिल त सबैजना सनराइज हेर्न जान्थ्यो, तर हामी चाहिँ बिस्तारै 9 बजे उठेर हेर्न गयो कि। 9 बजे उठेर चाहिँ हामी पुनिल गएको थियो कि। अनि पछि पुनिलको माथिबाट हेर्दाखेरि धौलागिरी, अन्नपूर्ण अनि यिनीहरू देखेपछि मनलाई एउटा हुन्छ नि स्थिर पाएको जस्तो कि एउटा डाइरेक्सनमा हालिदिएको जस्तो भयो। तर डिसिजन चाहिँ थिएन कि अझ पनि के गर्ने भने। अनि पछि हामी त्यहाँबाट फेरि ब्याक टु ट्रेकै थियो कान्द्रुक। त्यो दिनको डेस्टिनेसन चाहिँ हाम्रो कान्द्रुक थियो कि। अनि पछि कान्द्रुक फर्किआएको थियो। फर्किने त्यही क्रममा एउटा जङ्गल यस्तो थियो कि एउटा पहाड चाहिँ सुक्खा थियो कि। अनि पछि त्यो सुक्खा पहाड थियो। अनि त्यो सुक्खा पहाड सकिने बित्तिकै एउटा फ्रोजन त्यो झर्ना देख्यो कि, पुरा जमिएको। तर त्यो जमिएर पनि त्यो झर्नाको चाहिँ सौन्दर्य झन् बढेको थियो कि।
अनि पछि झन् बढेको थियो त्यसको सौन्दर्य। अनि हामी त्यही ट्रेक गर्दा गर्दै हामी ताडापानी पुग्यौँ। अनि पछि ताडापानी पुगेपछि अनि के रात त्यहीँ बस्नु पऱ्यो कि हाम्रो गन्तव्य उता कान्द्रुक भए पनि रात चाहिँ त्यहीँ बस्नु पऱ्यो। बिहान भयो कि फेरि ताडापानीमा बिहान भएपछि अनि पछि म के अचानक त्यो हिमालहरू खोज्न थालेँ कि अब धौलागिरीलाई त फेरि पाहाडले छेकिसकेको थियो होइन। अनि पछि माछापुच्छ्रे चाहिँ ठ्याक्क अगाडि थियो कि ताडापानीबाट। अनि पछि माछापुच्छ्रेलाई निहालेर हेर्न थाल्यो। अनि पछि लाइक त्यो पाहाड सुक्खा भयो भने के त्यहाँ ट्रेकरहरूको कमी छैन नि त। अनि पछि त्यो फ्रोजन त्यो के वाटरफल त्यो फ्रोजन भयो भने त्यसको झन् सौन्दर्य बढेछ नि त। अनि त्यसपछि मलाई लाग्यो कि मैले हातले लेखेको म्यानुस्क्रिप्ट त राम्रै छ नि अब। अनि पछि म्यानुस्क्रिप्ट राम्रै छ त्यही पनि यसलाई नै किन कन्टिन्यू नगर्ने भनेर मलाई त्यहाँ त्यो सोच आयो कि। अनि पछि त्यतिखेर अर्को एउटा सोच चाहिँ के आयो भने त्यो एडिटरले भनेको कुरा पनि ठिकै हो। अहिलेको टाइममा त अब मेरो अक्षर म आफैले बुझ्दिनँ कि राम्ररी लेख्दाखेरि। अनि पछि झन् त्यो एडिटरले त के बुझ्ला। त्यही भएर डिजिटलाइज त हुनैपर्छ जस्तो लाग्यो मलाई त्यहाँ होइन। अनि पछि होइन अनि पछि अब के गर्नुपर्छ अब चाहिँ म यता यो ट्रेक सकाएर घर फर्केपछि चाहिँ ल्यापटप एउटा लिन्छु। अनि पछि मैले लेखेको हातले लेखेको म्यानुस्क्रिप्टलाई नै त्यो के डिजिटल गर्छु भनेर सोचेँ। अनि पछि हाम्रो कान्द्रुकबाट फेरि ट्रेक सुरु भयो कि। अब मैले हातले लेखेको म्यानुस्क्रिप्ट त डिजिटल गरौँ ल अब त्यो नोभेलको नाम चाहिँ के हाल्ने भनेर त्यो नै थिएन कि डिसिजनै थिएन मसँग। अनि पछि फर्किँदा हामी कान्द्रुकको बस स्टेसन पुगिसकेको थियो लाइक केही थिएन। अनि पछि फेरि एकचोटि माछापुच्छ्रेलाई त्यो निहालेर हेरेँ कि त्यहाँतिर। अनि माछापुच्छ्रेलाई हेरेपछि एउटा त्यो मुमेन्टहरू याद आयो कि त्यो ट्रेकको त्यो एकल बगिरहेको झरनाले दिएको त्यो हेल्पहरू सोचहरू त्यहाँ सोच आउनु दिएको। अनि पछि त्यसपछि त्यो सुक्खा जङ्गल अनि पछि सुक्खा पाहाड अनि त्यो जमिरहेको झरना नेचरले यति हेल्प गरेको छ होइन मलाई राइटर बन्न जुन डिसिजन दिएको छ नि। अनि पछि त्यतिखेर नै सोचेँ कि के म मेरो नोभेलको नाम पनि निर्णय नै हाल्छु भनेर सोचेँ कि। राइटर बन्छु भन्दैमा चाहिँ त्यो थिएन कि लाइक एकैचोटि सक्सेसफुल राइटर बन्छु भनेर चाहिँ त्यो सोच थिएन कि। त्यो राइटर बन्छु भन्दाखेरि मैले यो पनि डिसिजन लिएको थियो कि थाहा छ स्ट्रगल हुन्छ भनेर। नोभेल लेखेको आज 4 वर्ष भइसक्यो होइन त्यही पनि नोभेल पब्लिस भएको छैन। लाइक म मेरो डिसिजनमा चाहिँ खुसी नै छु।